सर आज अस्सलाम वालेकुम सर। डाइस गरिदियो सर हामीले। डाइस हो सर आज। ओके डाइस अनफोल्डिङ डाइस अलिकति फेरि भनिदिनु, मैले बुझेन हिजो। ओके ओके ल डाइसको कुरो रहेछ ल, ठिक छ डाइस आएर शङ्कर मेरीपट्टि सीमा थियो। ल पहिला डाइसको कन्सेप्ट एकछिन फेरि हेरौँ, त्यसपछि डाइससँग रिलेटेड प्रब्लम सोलुसनतिर लाग्नेछौँ। डाइसहरू दुई प्रकारका हुन्छन्, एउटा नर्मल डाइस अर्थात् हाम्रो चाहिँ अर्डिनरी डाइस, अर्को हुन्छ नेचुरल डाइस। यो अर्डिनरी र नेचुरलमा के फरक छ भने नेचुरल डाइसका अपोजिट फेसहरू को सम चाहिँ 7 रहन्छ। अपोजिट फेसको सम 7 रहन्छ। अब डाइस कस्तो हुन्छ त्यो मैले भनिरहनु परेन, डाइस सबैलाई थाहा छ। डाइसको त्यो चाहिँ लुडोको एउटा गोटी भनौँ हामीले चाहिँ, जुन एउटा के भन्छ बक्स भित्र हालेर हल्लाएर चाहिँ एउटा टेबलमा फाल्ने या कपीमा फाल्ने गर्थ्यो, त्यही डाइस हो। जुन फिगर तपाईँले देख्ने बित्तिकै तपाईँले खेलिरहेको लुडो, मोबाइलमा पनि धेरै गेम खेल्नु भएको छ, तपाईँलाई जानकारी छ। त्यसको अपोजिट भनेको एक ठाउँबाट ठिक अर्को साइडतिर, एकातिरबाट अर्कोतिर जुन हेर्दाखेरि चाहिँ जुन फिगर देखिन्छ त्यो नम्बर चाहिँ यदि 3 हो भने अर्कोतिर 4 हुनुपर्छ भनेको। किनभने 3 र 4 जोड्दाखेरि के हुन्छ, सम 7 हुन्छ। ओके 6 हो भने त्यसको अपोजिटमा के रहने भयो, 1 रहने भयो। दुईटैलाई जोडेर 7 हुनुपर्ने हुन्छ। त्यसैले चाहिँ यदि 5 हो भने अपोजिटमा के रहने भयो, 2 रहने भयो। कुन डाइसमा? नेचुरल डाइसमा। तर हामीलाई इक्जाममा नेचुरल डाइस या अर्डिनरी डाइस केही पनि भन्दैन। त्यसकारण हामीले यो नेचुरल डाइसको कुरो हो वा होइनसँग सरोकार रहने छैन। हामी अर्डिनरी डाइसको कन्सेप्ट युज गर्नेछौँ। यदि त्यहाँ कहीँ कतै नेचुरल डाइस या स्ट्यान्डर्ड डाइस, नेचुरल डाइसलाई स्ट्यान्डर्ड पनि भनिन्छ, त्यस्तो आयो भने तपाईँको सम के हुनुपर्छ, 7 हुनुपर्छ। यति बुझ्नुहोस्। अब अर्डिनरीको केस हेरौँ। अर्डिनरीको केस भनेको कहीँ कतैबाट जस्तोसुकै नम्बर जतापट्टि पनि राखिदिन सक्छन्, नो मेन्सन। जस्तो कुनै पनि डाइसमा एक साइडमा चाहिँ 5 छ भने अर्को साइडमा 6 रहन सक्छ, दुईटैको सम गर्दा 11 हुन्छ। हुन सक्छ कुनमा? अर्डिनरीमा। हामीलाई आउने क्वेसन यस्तै प्रकारको हुन्छ, अपोजिट फेसहरूको सम 7 सँग सरोकार रहँदैन। अब मुख्य कुरो थाहा पाउनु पर्ने मेजर कुरो के हुन्छ, डाइसको कन्सेप्टमा थाहा पाउनु पर्ने एउटा मात्र मुख्य कुरा हुन्छ। त्यो थाहा भयो भने सबै प्रश्न सकिन्छ। हामीलाई बढीमा यो 15 मिनट भरिमा यो जम्मै क्वेसन गरिसक्नुपर्छ, त्यसपछि अर्को टपिकमा जान्छ। डाइसको कन्सेप्ट यति चाँडो सक्नुपर्छ। मैले तपाईँलाई हिजो अलिकति भनेको हुनाले ध्यान दिएर छिटो छिटो सुनौँ, छिटो छिटो बुझौँ। यो डाइस छ, जुन एउटा डाइस तपाईँको यहाँ अरू फिगरहरू पनि बनेका छन्, तैपनि मैले अर्को बनाएँ। डाइसहरूमा अहिले देखा परेका छन् 1 2 3 भन्ने नम्बर देखा परेका छन्। तपाईको डाइस भनेको तपाईँ बसेको एउटा कोठाको जस्तो आकारको हुन्छ, एउटा बक्स आकारको हुन्छ भने त्यो बक्स आकार एक साइडबाट हेर्दा अर्को साइडको फिगर अपोजिट फेस देखिँदैन। त्यसको चाहिँ कहिले पनि त्यसको अपोजिट फेस देखिँदैन। अपोजिट फेस देखिँदैन भने जुन फेस देखिँदैन त्यो फेस नै अपोजिट रहन्छ भनेर बुझ्नुपर्छ। सायद मैले यो अपोजिट फेस देखिँदैन भन्ने कुरा चाहिँ देखाउनु पर्दैन होला, के आवश्यक पर्छ? पर्दैन सर। पर्दैन सर। ओके ल, पर्दैन भने नत्र म क्यामेरा अन गरेर देखाइदिन्छु। ए सर छ, त्यसो भए देखाइदिनु प्र्याक्टिकल राम्रो। मैले यहाँ क्यामेरा अन गरेको छु, हेर्न सक्नुहुन्छ एकैछिन है। सर त लास्टै ह्यान्डसम त हुने हुन्छ सर। ओके यो गयो बेटो लानुस् है। अहिले एउटा यो बक्स छ, यो बक्स छ भने यसको यो मुनिपट्टिको जुन फिगर छ त्यो देखिँदैन। जतापट्टि मैले यो औँला लगाइरहेको छु त्यो देखिँदैन। कुन बेलामा जम्मा 3टा फेस त देखिएका छन्, तर यसको मुनिपट्टिको देखिँदैन। अहिले जुन साइडमा मेरो यो चोर औँला बसिरहेको छ त्यसको ठिक अपोजिटमा रहेको फेस चाहिँ देखिँदैन। जुन बेला यो देखिएको हुन्छ, जुन बेला मेरो औँला हल्लिरहेको छ त्यो फेस देखिएको बेलामा त्यसको अपोजिट फेस देखिँदैन। त्यसकारण हामीले यति मात्र बुझौँ, अपोजिट फेस देखिनका लागि डाइसमा कुनै पनि कन्डिसन हुँदैन। अपोजिट फेस देखिने डाइसमा कुनै पनि कन्डिसन रहँदैन।
अब यहाँ हाम्रो चाहिँ फिगरमा मैले तपाईलाई क्वेशन देखाइरहेको छु जसमा यदि तपाईको 5 देखा परेको छ हेर्नुस् है 5 देखा परेको छ भने 5 को अपोजिट चाहिँ यो फिगरमा 1 पनि हैन 3 पनि हैन यसमा 3 छ भने 3 को अपोजिट 4 पनि हैन 5 पनि हैन किनकि यिनीहरु देखिएका छन् नदेखिने चीज चाहिँ के हुन्छ अपोजिट हुन्छ अब यो एउटै डाइसका फरक फरक सिचुएसनमा क्रिएट गरेका फिगरहरु हुन् एउटै डाइसलाई फरक फरक सिचुएसन फोर डिफरेंट पोजिसन अफ द सेम डाइस एउटै डाइस सेम डाइस एउटै डाइसलाई फरक फरक सिचुएसनमा फालेर कस्तो कस्तो सिम्बल यानी कि फोटो खिचेको भनेर बुझ्नुस् भनेपछि ती यहाँ चारवटा फोटोहरु छ जसमध्ये हामीले अपोजिट अफ 4 सोधिरहेको छ अपोजिट अफ 4 सोधिरहेको छ अब हेर्नुस् है अपोजिट अफ 4 को केस कसरी लागू गर्ने भन्ने कुरा छ यसको केसहरु केस 1 प्रश्न गर्ने केसहरु पढ्दै जाउँ अनि बुझिन्छ केस 1 यदि कुनै पनि डाइसमा दुईवटा डाइस छन् अहिलेलाई योतिर यसको उत्तर खोज्न नलाग्नुस् सिकाइतिर लाग्नुस् यी दुईवटा डाइस छन् यी दुईवटा डाइसमा कुनै पनि कुरा यदि कमन छ भने कुन कुरा कमन छ हेरौं त 4 र 3 ग्रेट 4 र 3 कमन दुईवटा नम्बरहरु कमन भेटिए भने याद गर्नुस् दुईवटा नम्बरहरु कमन भेटिए भने बाँकी रहेको जुन नम्बर रहन्छ बाँकी रहेका जुन नम्बरहरु रहन्छन् ती एकअर्काका अपोजिट रहनेछन् केस भनेको दुईवटा डिजिट अर्थात दुईवटा फेस सेम टु सेम छन् भने बाँकी रहेका फेसहरु चाहिँ एकअर्काका अपोजिट रहन्छन् ल एउटा केस यो हुनेछ क्लियर अपोजिट अफ 2 सोध्यो भने सिधै 5 रहनेछ के दुईटामा चाहिँ झ्यापको 4 र 3 भेट्यो भने अपोजिट 5 भयो 5 को अपोजिट के 2 सक्यो एउटा केस केस तपाईको सेकेन्ड केस सेकेन्डमा के रहन्छ भने तपाईको चाहिँ कमन भन्ने कुरा चाहिँ धेरै ठाउँमा देखा पर्छ जुन चाहिँ अहिलेका लागि यसमा धेरै ठाउँमा कमन देखा परेको भनेको 3 एउटा चाहिँ 3 को अपोजिट के हो भनेर फाइन्ड आउट गर्नु पर्यो भने हेर्नुस् है केस थर्ड हामी के रे सेकेन्ड हेर्दै छौं 3 को अपोजिट सोधिएको छ भने यो फिगरमा 3 देखिएको बेलामा के देखियो 2 र 4 अपोजिट होइनन् अर्को फिगरमा हेरौं 3 देखिएन 4 त मैले लेखिसके 5 पनि देखियो त्यसैले 5 पनि अपोजिट होइन अर्को फिगरमा हेर्दाखेरि 3 देखिएको बेला 5 लेखिसके 1 पनि अपोजिट होइन किनकि 3 जति बेला शो भएको छ त्यसबेला यसको अपोजिट शो हुनै सक्दैन अनि अर्को फिगरमा छ 2 र 1 त्यो त म 2 र 1 लेखिसकेको छ भने जम्मा एउटा डाइसमा 6 वटा फेस रहन्छन् एउटा डाइसमा जम्मा 6 वटा फेस रहन्छन् 6 मध्ये एउटा आफू छ र त्यसको अपोजिट हुन नसक्ने भनेको 4 वटा भइहाल्यो 1 2 3 4 भने अब एउटा फेस मात्रै बाँकी रह्यो कुन फेस बाँकी रह्यो 3 को अपोजिटमा 6 रहेछ याद गर्नुस् 3 को अपोजिटमा 6 रहेछ 3 को अपोजिट यदि धेरै ठाउँमा रिपिट भएको नम्बरको अपोजिट थाहा पाउनु पर्यो भने यसरी गर्ने केस 2 केस 1 कति सजिलो थियो केस 2 पनि सजिलो छ र अब केस 3 त यसमा केस 2 एकचोटी भन्दिनु सर केस 2 एकचोटी फेरि भन्ने ओके केस 2 सब सम्झिनु पर्ने हो जस्तो 3 को अपोजिट सोधिएको छ भने धेरै रिपिट भएको नम्बर छ 3 को अपोजिट सोधियो भने यसमा धेरै भन्दा धेरै 3 रिपिट भएको छ 3 को अपोजिट सोधिएको छ नसोधिएको पनि हुन सक्छ तर निकाल्नु पर्यो भने यसरी निकाल्नु पर्छ हेर राख्ने 3 देखिएको छ यसमा भने बाँकी के छन् 2 र 4 छ 2 र 4 साट्ने अर्को फिगरमा पनि 3 बाहेक के छ हेरौं यो फिगरमा पनि 3 बाहेक 4 पनि छ 5 पनि छ 4 लेखिसकियो 5 लेखौं अनि अर्को फिगरमा पनि जाउँ अर्को फिगरमा 3 शो भइरहेको बेलामा 1 र 5 हो 5 लेखिसके 1 भने यति चारवटा डिजिट के रे हाम्रो चाहिँ जुन फेसहरु छन् तिनीहरु चाहिँ अपोजिट हुन सक्दैनन् अब अर्कोमा भएको अर्को फेसमा पनि त्यही छ 2 र 1 3 हो के रे 2 र 1 हो 2 र 1 लेखिसकेको छ अर्कोमा हेर्दा पनि भन्नु प्रब्लम सबैमा हुन्छ भन्ने छैन त्यो म्याक्सिमममा रिपिट भएकोबाट हेर्दा हुन्छ भने 2 4 5 1 त अपोजिट हुन सक्दैन भने अपोजिटमा एउटा मात्र फेस बाँकी रह्यो जुन फेस 6 हो किनकि डाइसमा जम्मा 6 वटा फेस हुन्छन् 6 फेस मध्ये एउटा यो आफू छ 4 वटा फेस ई भए र अब एउटा बाँकी रह्यो त्यो फेस भनेको 6 नम्बर भएको फेस हो त्यो अपोजिट रहन्छ
अब फाइनल एउटा मात्र कन्सेप्ट रहन्छ। एउटा कन्सेप्ट भनेपछि हाम्रो चाहिँ यस फिगरमा छैन, हाम्रो चाहिँ यस फिगरबाट मैले यसभन्दा पछिल्लो क्वेसनमा त्यो कन्सेप्ट सिकाउँछु। अहिलेका लागि हामी 4 को अपोजिट हेरौँ। 4 को अपोजिट हेर्नका लागि कहीँ कतै हेरौँ त 4 को 2 र 3 कमन रहेछ यहाँ। 2 3 कमन, 2 3 कमन फर्स्ट लास्टमा देख्नुभयो? 2 र 3 Yes sir, कमन first concept I think. हो, फर्स्ट कन्सेप्ट। 4 र 1 त एकअर्काको अपोजिट भइसक्यो। पहिला चाहिँ प्राय जस्तो यसरी नै म्याच भइसकेको हुन्छ। म्याच भएन भने सेकेन्ड लगाउने, सेकेन्ड पनि म्याच भएन भने थर्ड लगाउने छ। थर्ड चाहिँ अब बल आउँदैछ, यसपछि आउँछ है त। थर्ड कन्सेप्ट चाहिँ एकदम इम्पोर्टेन्ट रहन्छ, किनकि एकदम थोरै फिगरमा पनि आवश्यक पर्छ। त्यो सकिन्छ त्यो चाहिँ। ओके, अर्को हेरौँ। ल, यसमा चाहिँ तपाईको अर्को कन्सेप्ट सिक्छौँ अनि बाँकी सबै क्वेसनहरु तपाईले गर्नुपर्छ। यसमा सोधिएको छ 2 को अपोजिट के भनेर सोधिरहेको छ। टू को चाहिँ अपोजिट के भनेर सोधिरहेको छ। 2 चाहिँ कता छ त्यो हेर्नु। 2 यहाँ छ। तर अपोजिटको केसमा अघिको केस लागु हुन सक्छ वा सक्दैन त्यो अलि हेरौँ है त। अहिले यहाँ 5 छ, दुईटैमा कमन भएको 5 छ। कहिले पनि पहिलो फोकस भनेको कमनको केसबाट रहन्छ। दुईटैमा फिगर नम्बर भएको के छ 5 छ। ओके, 5 छ। अब हेरौँ है। 5 सो भएको बेलामा पहिलो फिगरमा बाँकी रहेका भनेको 3 बाँकी रह्यो अनि 1 बाँकी रह्यो। अनि दोस्रो फिगरमा एउटा 4 बाँकी रहन्छ, एउटा 2 बाँकी रहन्छ। भने 5 को अपोजिट पो आयो त। 5 को अपोजिट 6 आयो, किनकि 5 सो भइरहेको बेलामा 3 1 4 2 देखिन्छन् भने नदेखिने एउटा मात्रै रह्यो 6 भन्ने रह्यो। तर हामीलाई सोधेको भनेको त 2 को अपोजिट हो, जुन चाहिँ न पहिलो केसले ह्यान्डल गर्छ न दोस्रो केसले ह्यान्डल गर्यो। दोस्रो केस ह्यान्डल गर्नका लागि त म्याक्सिमम रिपिट भएको हेर्ने भनेको म्याक्सिमम रिपिट भएकोबाट, त्यसैले दोस्रो केसले पनि ह्यान्डल गरेन। त्यस केसमा अब हाम्रो थर्ड केस लागु हुनेछ। थर्ड केस एकदम सिम्पल छ। यो डिरेक्सन हाम्रो जुन मैले देखाएँ यो के हो त? क्लकवाइज। क्लकवाइज डिरेक्सन हो। Clockwise. यो डिरेक्सन एन्टी क्लकवाइज हो। तपाईले यी दुई मध्ये एउटा डिरेक्सन याद गर्नुपर्छ। बस पुग्यो, एउटा डिरेक्सन मात्रैबाट एप्लाई गर्ने क्लकवाइज डिरेक्सन होइन। सजिलो हुन्छ क्लकवाइज। यो तपाईको 5 छ, कमन पहिला समातौं, कमन समात्यौं 5 5 5 दुईटैबाट छुट्टा छुट्टै लेख्ने। यदि हाम्रो चाहिँ अघि दुईटाको सिचुएसन बाट ह्यान्डल गर्न सकिदैन भने दुईटामा दुईटा फिगरको 5 5 लेख्यौं। अब यसबाट यसरी डिरेक्सनमा क्लकवाइज डिरेक्सनमा मैले लेखेँ, यसबाट पनि यसरी यो डिरेक्सनमा जुन जुन नम्बरहरु देखा पर्छन्, जुन जुन तपाईको डटेडहरुको के रे काउन्टिङ देखिन्छ त्यो साथ। पहिलोमा चाहिँ 3 र 1 यसरी हेर्दै जाँदा 5 पछि 3 देखा पर्यो, 3 पछि 1। यसमा पनि 5 पछि 2 2 पछि 4। कसैलाई गाह्रो छ यति लेख्न? छैन। छैन भने 2 को अपोजिट के रहन्छ भने यो रहन्छ 2 को अपोजिट। 2 को अपोजिट 3, 3 को अपोजिटमा 2, 1 को अपोजिटमा 4, 4 को अपोजिटमा 1। यसरी चाहिँ हामी अपोजिट भन्छौँ। 5 को चाहिँ अघि भर्खर हामीले निकाल्यौं, 5 को चाहिँ 6 त्यसरी निकाल्छौं भने 2 र 3 को र 1 र 4 को चाहिँ यसरी निकाल्नु पर्छ। सर यहाँबाट निकाल्न मिल्दैन त्यो 5 को अपोजिट भनेको 6 भनेर। 5 को अपोजिट यहाँबाट त निकाल्नै सकिएन नि। 5 को अपोजिट त सेकेन्ड केसबाट लागु भयो, सेकेन्ड कन्सेप्टबाट। सर त्यो कसरी बुझ्ने हो? तर सेकेन्ड केसको लागि चाहिँ धेरै चाहिने भएन त? 3 4 वटा चाहिने भएन? हैन, यहाँ दुईटाबाट पनि ह्यान्डल भयो, देख्नु भयो? दुईटाबाट पनि 5 को अपोजिट आएको हैन भर्खरै। अहिले हेरौँ दुईटाबाट, दुईटा फिगर छ हेरौँ। पहिलोमा 5 देखेको बेलामा 1 पनि सो भयो, 3 पनि सो भयो। अनि अर्कोमा चाहिँ एउटा 2 सो भएको छ 5 भन्दा बाहेक, अर्को 4 छ। जम्मा हामीसँग 6 वटा फेस मध्ये 4 वटा फेस त हुँदैन भनेर यहाँ लेखिसक्यो हाम्रो भने एउटा फेस आफै हो, बाँकी रहेको फेस अपोजिट रहन्छ। कस्तो त? जसको हामी खोजिरहेका छौँ, मतलब 5। दुईटा फेस दुईटा मात्रै डाइसबाट पनि ह्यान्डल हुन्छ है। धेरै भन्दा धेरै भयो भने सजिलो, नत्र दुईटाबाट पनि चल्छ। ओके, अब चाहिँ हामी क्वेशन तपाईहरुले गर्नुपर्छ। ल, यसको आन्सर भन्नुस्। अपोजिट 3
6 एकजनाले 6 अरु 6 सर थर्ड कन्सेप्ट थर्ड कन्सेप्ट लगाउनु भयो कि सेकेन्ड लगाउनु भयो थर्ड वाला सर त्यो Six सेकेन्ड र हुन्छ, sir. थर्ड फिगरमा थर्ड कन्सेप्ट लगाएर सेकेन्ड कन्सेप्ट सर 6 आयो जुनसुकै लगाए पनि तपाईको 6 नै आउँछ है 6 ओके 6 भइसक्यो भने अब यो फिगरमा चाहिँ तपाईको अपोजिट अफ 3 यसो भयो 4 सर 4 हुन्छ सर 4 फर्स्ट र 4 मा थर्ड कन्सेप्ट लगाएर ओके अब 4 यसमा अपोजिट छ भने तपाईले चाहिँ एउटा अर्को के को भनेपछि अपोजिट निकाल्दिनुस् 5.3.52 526253 546113 अनि 5 को अपोजिट चाहिँ के रहन्छ 2 सर यो फिगरमा 5 को अपोजिट के रहन्छ 6 6 सर 6 6 हुन्छ सर कसरी त्यहाँ 2 हो सर फिगर थर्ड र फोर्थ युज गरे भने फिगर सेकेन्ड र फोर्थ युज 6 को अपोजिट 3 र 1 कमन 3 र 1 कमन 6 हुन्छ 6 अपोजिट सर फर्स्ट र सेकेन्डमा थर्ड कन्सेप्ट लगाउँदा पनि आउँछ नि 5 को अपोजिट जसरी गर्दा पनि हुन्छ नो प्रब्लम तपाईले निकाल्ने मात्रै हो जुनसुकै तरिकाबाट उत्तर एउटै सर हाम्रो यो क्युबमा यति नै हैन तीनटा केसबाट क्वेशन मात्र आउने है एक्जाममा अरु छैन अरु बाँकी छ है यो गर्नुस् मैले चाहिँ अर्को कन्सेप्ट देखाउँदै छु यसमा क्वेशन पढ्नतिर नलाग्ने है क्वेशन पढ्नतिर लाग्यो भने झ्याउ हुन्छ हामीले सोधेको कुरो के छ त्यति पत्ता लगाउने shown as below what number must be at the bottom face bottom भनेको तलतिर face when the die is in the position as the figure in third फिगर जुन छ तेस्रो फिगरको बटम फेस के हुन्छ भनेर सोधिराको भनेको 3 को अपोजिट सोधेको रहेछ 4 हुन्छ फर्स्ट र थर्डमा फर्स्ट रुल 6 कमन भेटेर हैन हो गट इट ल लगभग सबैले बुझिसक्यो भने अब यसको प्रब्लम चाहिँ हामीसँग ओके अब यस्तो प्रकारको क्वेशन रहन्छ हेर्नुस् पहिलो कुरो यो डाइस कस्तो हो भने त्यो अघिको बक्स जुन थियो त्यो बक्सलाई च्यातेको त्यो च्यातिसकेपछि बनेको फिगर हो यो चाहिँ पहिलो यो जुन एक्स फिगर छ त्यो फिगर त्यो बक्सलाई च्यातेपछि यस्तो फिगर बन्छ 6 वटा फेसहरु छुट्टा छुट्टै अनि त्यो यो च्यातेको फिगरलाई बन्द गर्ने हो भने यिनीहरु मध्ये कुन चाहिँ डाइस चाहिँ ट्रु हो अनि कुन चाहिँ डाइस ट्रु होइन भनेर सोधिराको छ डी डी नम्बर सर सबैमा त्यो 1 6 अपोजिटमा हुनु पर्ने हो सर डी नम्बर ओके ल धेरैले बुझिसक्नु भएको रहेछ अब मैले यसलाई एकछिन क्लियर पार्दिन्छु है त यसमा 2 र 4 एकअर्काको अपोजिट हो याद गर्नुस् है 2 र 4 एकअर्काको अपोजिट हो अनि 1 र 6 पनि एकअर्काको अपोजिट रहन्छ त्यसैगरी 5 र 3 पनि एकअर्काको अपोजिट रहन्छ भने 5 र 3 एउटा फिगरमा देखिनु हुँदैन 5 र 3 एउटै फिगरमा देखिनु हुँदैन जस्तै यो फिगरमा हेरौं भने हाम्रो 1 र 6 देखा पर्यो 1 र 6 देखा पर्यो यो त्यसैले यो फिगर बन्दैन यहाँ फर्म बाइ फोल्डिङ द शीट भनेको छ यो शीटलाई फोल्ड गर्दाखेरि चाहिँ कुन फिगर बन्छ भनेको छ क्यान बी फर्म त्यसैले यसमा चाहिँ दोस्रो फिगर बी मा हेरौं बी मा चाहिँ अब हाम्रो 1 र 6 बाट बनेन अर्को चाहिँ 2 र 4 छ त 2 र 4 हैन 1 र 6 3 र 5 3 र 5 एउटैमा देखा पर्यो यहाँ 3 र 5 जुन अपोजिट फेसहरु भनिएको थियो ती एउटैमा देखा पर्नु हुँदैन यो पनि भएन फाइनली अर्को फिगर हेरौं सी नम्बर अप्सन सी मा रहेको फिगर 2 र 4 पनि अपोजिट हुन् 2 र 4 अपोजिट हुन् भने एउटै फिगरमा 2 र 4 पनि देखिनु हुँदैन थियो यो पनि देखियो त्यसैले यो पनि बन्दैन अब 1 र 3 को रिलेसन अपोजिटमा छैन
3 र 4 को छैन, 1 र 4 को छैन। त्यसैले अप्सन डी चाहिँ करेक्ट आन्सर हुन्छ। जोडी फुटाउने सर यसमा? हो, जुन चाहिँ सेम टु सेम जसको अपोजिट देखिन्छ यो अपोजिट हो, यो एउटै उसमा हुनु हुँदैन। 2 र 4 एउटा फिगरमा बन्नै हुँदैन, 1 र 6 पनि हुनु हुँदैन, 5 र 3 पनि हुनु हुँदैन। अब फिगर यस्तो पनि हुनसक्छ है, फिगर भनेको डाइस बन्ने हो, त्यो अपोजिट कसको के रहन्छ तपाईले चाहिँ भन्न सक्नुपर्छ। ए बी सी डी ई एफ, यसमा चाहिँ ए को अपोजिट कुन चाहिँ होला? सी सी सर, सी, डी को अपोजिट ई, बी को एफ, को एफ, डी को डी सर ए सी बी एफ। ए को चाहिँ सी हुने भयो, बी को चाहिँ एफ हुने भयो र डी को चाहिँ ई हुन्छ। कहिले पनि अपोजिट हुनका लागि बीचमा एउटा बक्स हुनुपर्छ, यसरी बुझ्ने। कुनै अप्सन बीचमा एउटा बक्स रहनुपर्छ, त्यो बक्स भयो भने बाँकी रहेका फिगरहरू के रे स्क्वायरहरू चाहिँ अपोजिट रहन्छ। लु अब चाहिँ भन्नुहोस्। ल सर, आन्सर आंसर बी हो सर। ओन्ली सी, क्वेश्चन ऑप्शन नंबर सी, ऑप्शन नंबर सी, ऑप्शन सी चाहिँ आंसर हो सर। एकदम सिम्पल क्वेसन छ यो चाहिँ। यो यसको अपोजिट हो, यो यसको अपोजिट हो भने यो थोप्लो र यो जुन लाइनिङ भएको छ यी एकअर्काका अपोजिट हो भने यो थोप्लो र यो लाइनिङ एउटै फिगरमा देखिनै हुँदैन। पहिलो केसमा सँगै देखिए त्यसैले यो फिगर बन्दैन, थर्ड केसमा पनि देखिए यिनीहरू चाहिँ सँगै त्यसैले पनि बन्दैन, फोर्थ केसमा पनि यिनीहरू सँगै देखिए त्यसैले पनि बन्दैन। बन्ने भनेको अब यो केस मात्रै रह्यो, त्यसैले बी ओन्ली फिगर एक्जिस्ट। सर सर बी मा पनि त सँगै छ सर त्यसमा विवाह खाली सँगै खाली पनि अपोजिट होइन र? बीमा भनेको यो दुईवटा फेस होइन नि, त्यो दुईटा सँगै भएको यो दुईटा हुन सक्छ या यो दुईटा हुन सक्छ, अपोजिटहरू चाहिँ होइनन् के। ती जस व्हाइट व्हाइट देखिए नि ती व्हाइटहरू भनेका त्यही हो भन्न सकिएन। त्यही सर, त्यहीमा कन्फ्युज भयो भने हो, जस्तो अब यो दुईवटा फेस पो अपोजिट हो त के थाहा यो फेस र यो फेस पो हो कि यो चाहिँ हैन, यी दुईवटा फेस पो हुन् कि तिनीहरू सँगै भएका? त्यही त सर। अनि त्यो पनि त हुन सक्छ नि अपोजिट वाला, अनि कसरी थाहा पाउने के? दुईटा तीनटा अप्सनमा छ, तीनवटा अप्सन गलत छ नि हैन सर? बाँकी तीनवटा अप्सन त एक्जिस्ट हुँदै हुँदैनन् भने अब एक्जिस्ट हुन सक्ने पोसिबिलिटी भनेको यो मात्रै रह्यो नि त। यसमा मात्र भने हैन कि सर, जेनरलमा यो एउटा अझै दिएको भए के ओके, हुन्छ? जेनरलमा भनेको कहिले पनि यो दुई फेस सँगै एक्जिस्ट हुँदैन भन्ने छ भने अब त्यहाँ जुन फिगर अब जसले फर्मेसन गर्नका लागि बनाइएको छ क्यान बी फर्मड भनेको बन्ने तरिकाले राखेको होला। त्यस केसमा यो दुईवटा व्हाइट जुन छ एकदम क्लिन व्हाइट भएको भनेको यो दुई फेस रहन सक्ने भयो या यो दुईवटा रहन सक्ने भयो। राख्ने नै फिगर बनाउँदाखेरि नि त्यो फोल्ड गरेर राखेको हो, त्यसैले चाहिँ त्यो हाम्रो चाहिँ इरेगुलर हुने तरिकाले चाहिँ हाम्रो यी दुईवटा फेस राखेर बनाइएको भन्ने सोच्नु भएन। जेनरलमा बनाउँदाखेरि नै उसले चाहिँ त्यसरी नै सोचेर बनाएको हुन्छ। अब तपाईको बनाउने यदि डाटा इज इनकम्प्लिट छ भने के भन्ने? यदि त्यहाँ चाहिँ हामी त्यसबाट कुनै पनि फर्मेसन गर्न सक्दैनौँ भन्ने किसिमको लाग्छ भने डेटा इन्डिक्वेट अर्थात् इन्फर्मेसन इनकम्प्लिट त्यो चाहिँ अप्सन रहन्छ। के अरे अपर्याप्त जानकारी भन्ने हुन्छ, डेटा इन्डिक्वेट हो, त्यो अप्सन चाहिँ लगाउनु पर्छ यदि बनाउन सकेन भने, अन्यथा होइन। अब भन्नुहोस् यो प्रश्नको चाहिँ अप्सन डी। बी, डी आन्सर। अप्सन डी, डी नै हो सर। डी नै हो नि शङ्करी है? ओ डी नै हो सर, डी डी एकदम एकदम। अब हेरौँ है, यसमा चाहिँ यो जुन बाहिरपट्टिको यो चारवटा जुन ट्रायंगलहरू छ त्यो ट्रायंगलहरूबाट यो ट्रायंगल ब्ल्याक र यसरी जोडिन्छ र अर्कोपट्टिको ट्रायंगल यसरी जोडिन्छ, एउटा फेस र अर्कोपट्टिको ब्ल्याङ्क जोडिएर चाहिँ एउटा माथिल्लो फेस भन्ने छ जुन चाहिँ यो सर्कल जुन बीचमा रहेको थोप्लो छ त्यसको अपोजिट रहनेछन् भने यो जुन मैले यो केरेको छ त्यो यसको अपोजिट रहन्छ र यो चाहिँ यसको अपोजिट रहनेछ। अपोजिटहरू यसरी डिक्लेरिफाई भए। अब यसो हो भने अब जुन यो थोप्लो बनाइएको सर्कल छ त्यो सर्कल भनेको यो ट्रायंगल सँगको जुन कालो थोप्लोसँग छ ती अपोजिट हुन्, त्यसैले त्यो सँगै बस्नु हुँदैन। तर अप्सन ए
त्योभन्दा पहिलादेखि नै एक्जिस्ट हुन सकेन, किनकि यी दुईवटा ट्रायंगल ब्ल्याकहरू जोडिए भने यसरी ब्ल्याक जोडिनु पर्ने। यो त कसरी जोडिएछन्, एउटा ट्रायंगल यसरी र हाम्रो अर्को ट्रायंगल यसरी जोडिएर यो ट्रायंगल दुईवटा यसरी पार्टसन जोडियो। जोड्ने तरिका नै गलत भयो, त्यसरी यो फिगर त उसरी नै बन्दैन। अपोजिट केस लागु हुनुभन्दा पहिला नै आउट भयो। अब अर्को फिगर हेरौँ, यसमा लागु त राम्रै भएको थियो, तर जुन यो बीचको अपोजिट र यो दुईवटा फेसहरू सँगै देखा परे, त्यसको कारणले यो हुन सकेन। अप्सन डी र बी मा, अब डी र बी मा एउटा यो दुईवटा फेसहरू त सँगै आउन सक्छन्, दुईवटा व्हाइट त सँगै आउन सक्छन्, तर तीनवटा व्हाइट सँगै हुन सक्दैन। चाहे 1 2 3 यी तीनटा लिने हो भने यो यसको अपोजिट देखा पर्छ, होइन म त यो फेस लिन्छु तीनटा यो चाहिँ लिन्न भने पनि यो यसको अपोजिट देखा पर्छ। त्यसैले कहीँ न कतैबाट कोही न कोही कसैको अपोजिट छ यहाँ, त्यसैले चाहिँ बी पनि एक्जिस्ट हुन सकेन। अब अप्सन डी मात्र बाँकी रहन्छ। अप्सन डी मा भने कुनै दुईवटा फेस चाहिँ व्हाइट रहन्छन्, ब्ल्याङ्क, मानौ यी दुईटा चाहिँ अपोजिट होइनन्, त्यसैले यो रह्यो होला, अनि यो बीचको सर्कल, होइन भने बाँकी यी दुईटा रहे होलान् या यो दुईटा रहे होलान्, यी दुईटा कुनै दुईवटा ब्ल्याङ्क र एउटा बीचको चाहिँ सर्कल राखेर अप्सन डी भन्ने फिगर करेक्ट हुन्छ। गाह्रो भनेको यस्तो किसिमको जसमा ब्ल्याङ्क रहन्छ त्यस्तो फिगरको हो, बाँकी त सबै जनरल एकदम सजिलो रहन्छ। अप्सन डी को चाहिँ कसरी भन्नुभयो त्यो जोडेको के ब्ल्याक वाला कसरी? ओके, अप्सन डी कसरी बनेको एकछिन हेरौँ है त। अप्सन डी भनेको यो फिगर, यो जुन एरिया जुन यो व्हाइट छ, यो व्हाइट र यो व्हाइटलाई सिधा गरियो भने एउटा तपाईको योसँग जोडिएर आउने फिगर भनेको यो रहन सक्छ, किनकि यो सँगै जोडिएर आउने। यो फोल्ड गर्नुस् त, यसलाई माथि फोल्ड गर्नु पर्यो, यसलाई माथि फोल्ड गर्नु पर्यो। सर त्यो ब्ल्याक पनि एउटा बक्स भयो, तब त्यो अपोजिटमा जान्छ हैन? ब्ल्याक जुन यो साइडमा देखा परेको छ, यिनीहरू पनि त जोडिएर एउटा बक्स बन्ने हुन् भने यिनीहरूको कारणले त जुन यो बीचको थियो त्यसको अपोजिट रहन्छ। अब होइन, यसमा चाहिँ बन्दाखेरि चाहिँ जुन सुकै व्हाइट लिएको हुनसक्छ, यो व्हाइट एउटा यो व्हाइट लियो र यो व्हाइट लियो, दुईटा व्हाइट, यो दुईवटा व्हाइट त लिनै पाउँदैन, किनकि यो अपोजिट भयो भने अपोजिट हुने बित्तिकै त बन्दैन फिगर। भने त्यहाँ के हुन सक्छ भने यी दुईवटा जुन मैले चाहिँ यो गोलो घेरा लगाएँ, यी दुईवटा व्हाइट लिएको हुन सक्छ। यी दुईटा व्हाइट लिएको भए त्यसपछि त्योसँग जोडिएको यो बीचको एउटा सर्कल भएको पोइन्ट राख्ने हो भने तीनटा फेस देखिहाल्छ। तर यति मात्र हुनु भएन कि यो दुईटा वा यी दुईवटा फेस चाहिँ ती जुन व्हाइट छन् ती हुनै सक्दैन, भने बाँकी जसरी पनि बनाउँदा पनि त्यो फिगर बन्छ। हाम्रो फिगर यो चार तरिकाले फर्मेसन गर्न सकियो। कसरी भने यो बीचको सर्कल त सर्कल भएको थोप्ला भएको त सबैमा आइहाल्छ। यी दुईवटा राखेर लिन सकिन्छ, यी दुईटा लियो अनि बीचको लियो, होइन म त यी दुईटा लिएर बनाउँछु भने त्यो पनि पाइन्छ, किनकि अपोजिट लिएको छैन। होइन म त यी दुईवटाबाट लिन्छु भने त्यो पनि पाइन्छ, किनकि अपोजिट होइन नि दुई पनि। अनि साइडको यी दुईटा जो छन् यिनीहरू पनि लिएर बनाउन सकिन्छ। फिगर डी चाहिँ फिगर अप्सनमा डी मा जो छ त्यसलाई चाहिँ हामी चार तरिकाले फर्मेसन गर्न सक्छौँ। ओके, अब अर्को हेरौँ। यदि कसैलाई कन्फ्युजन लाग्छ भने तपाईले यस्तो प्रकारको एउटा कागजमा चित्र बनाउनुस्, जसलाई फोल्ड गर्नुस्, तपाईको कन्सेप्ट क्लियर रहन्छ। साइडमा फिगर बनाएर गरिदिनु न। मैले फिगर बनाएर गरिदिनु पर्ने त? अब एकछिन है त, फिगर बनाएर गर्नुभन्दा मैले चाहिँ तपाईलाई अहिलेको बत्तीको डब्बालाई खोलेर देखाइदिनु न सर। फेरि बत्तीको डब्बालाई अब खोल्नु पर्छ तपाईको चाहिँ। One minute. Okay, sir, waiting. सर यो क्वेसनमा एउटा साइडमा कि गोलो कि कालो हुनुपर्ने अनि अर्को चाहिँ नहुनुपर्ने हैन? एउटामा तपाईको चाहिँ ट्रायंगल बनाउनुपर्ने, अर्कोमा चाहिँ होइन। म एक फिगर बनाएर तपाईलाई देखाउँदैछु, त्यसमा हेर्नुहोस्।
दिनदेखि सर के सुनिरहेको छैन सर सर बोल्नु नै भएको छैन कि बोल्नु भयो पो सुन्छ त बुझेन भने चाहिँ सरले त्यही डब्बा खोज्नु भएको छ अहिले एक्टिभ गरेको केटाहरू कहाँ गयो सब सुतिरहेको छ के हो यार इमेजिन गर्नुपर्छ क्या केटो यसलाई कसरी कता जोड्ने भनेर ए यो ब्ल्याक ट्रायंगललाई चाहिँ एउटै ठाउँमा अनि व्हाइट ट्रायंगललाई चाहिँ एउटै ठाउँमा जोड्या हो शंकर त्यो जोड्छ नि हामीले त्यो बच्चा बनाउँछ नि त्यो जोडेर यस्तो यस्तो सरलाई डिस्टर्ब भयो नबोल न केटा तिमी विराटलाई त जाने छु रोकन शनिबार हो नि त आउनु तिम्रो भए चिनिहाले कि अनि झन्झन मैले बढी बोले हो के भने दोस्त माइक बन्द गरे फेरि म्युट गर्नुहुन्छ सरले मर्निङको रिजल्ट आएको छैन है मर्निङको आयो डेको आएको छैन मर्निङको हाले छैन डेको हालिसक्यो मर्निङको आएको छैन आज आउँछ रे मन्डे त्यो त आफू पनि काउन्ट गर्न सकिन्छ नि सल्युसन भएर रिजल्ट त आफू काउन्ट रिजल्ट गरेर पनि हेर्छु यार केटा हो म त सोल्युसनबाट हेर्छु सक्यो मेरो पनि त्यही हो यार म त्यसमा डिपेन्ड हुन्न कि यो रिजल्टमा आफू काउन्ट गर्न सकिन्छ नि फिजिकल क्लासमा कतिवटा एक्जाम हुन्छ र एक हो त दुईटा एउटै हो कहिले हुन्छ त्यो हाम्रो एउटा शनिबार हुन्छ नि एउटै अर्को हुन्छ एउटै दिन हुन्छ है तर दुईटा हुन्छ दुई शिफ्टमा के छ तल किचनमा तरकारी के को छ आज मासु तरकारीको कुरा नगर यहाँ डाइसको कुरा गर सर छोडिदिनु सर यहीँबाट सकेसम्म यहीँबाट बुझाइदिनु अब धेरै कष्ट मैले नगर्नु त तिमीले मर्निङमा एक्जाम दिएको थियो मैले मर्निङमा दिएको थिएँ अर्कोचोटि आउँछ मिलेन्द्र त्यसको चाहिँ एक्जाम दिँदैन कहिले मोनाली अग्रवाल हुन्छ अब दिमागतिर तर बरु मैले बनाइसक्यो भिडियो खोलेर देखाइदिन्छु छोडिदिनु तपाईँ देखाउ नि त देखाउ नि भिडियो खोल नि त अनि अलिक कालो गर्नु छ के त्यो ट्रायंगल जस्तो मैले गर्न त गरेँ तर राम्रोसँग भएन यो भइसक्यो मेरो खै भयो त कालो गरौँ न भिडियो अन कहाँ छ तिम्रो गरे छैन ए कालो गरेर छु त्योमा ट्रायंगलमा यति टाइम लाग्छ एउटा ट्रायंगल कालो गर्न देखाइदिएर छु तिमीहरूलाई के टाउको दुखाउँछ यार गर्दिन न गरे छैन नि व्हाट्सएपमा खै कहाँ गरे तिमीले भिडियो अन यही गर्नु हो के जुममै ल छैन एड छैन मनाली यसरी गर्नु भएको सर प्र्याक्टिकली सबैले त हेर्नुहोस् है के गरे आयो यो फिगर सुरुमा यस प्रकारले छ हेर्नुहोस् है पुरै 3D फिगर छ त अब यस प्रकारले बनेको फिगरमा तपाईलाई मैले एनिमेसन गरेर देखाउँदैछु हेर्नुहोस् यो हेर्नु अब कुन तपाईको चाहिँ यहाँ चाहिँ के भन्छ नि दुईवटा फिगरहरु लागेका छन् भरे के
जम्मा 4वटा फेस छन् तपाईको चाहिँ साइडतिर, बीचमा भएको सर्कल भएको छ। अब त्यो सर्कल भएको फिगर चाहिँ कन्स्टेन्ट छ। अब तपाईको चाहिँ त्यहाँ फिगर फर्मेसन चाहिँ कुन दुईवटा व्हाइट आएर त्यहाँ बनिरहेको छ तपाईको एउटा फेस हेर्नुपर्ने हुन्छ। मैले चाहिँ एउटा व्हाइट फेसको लागि यो हेर्नुस् ल, अहिलेका लागि यो दुईटा मिलेर व्हाइट फेस बनेको भनेर बुझ्नुस्। अहिलेका लागि जो यतापट्टि मेरो माउसले देखाइरहेछ त्यो दुईवटा व्हाइट फेस लागेर बनेको होइन। अब होइन, अर्कोतिरबाट यसरी घुमाएर हेर्नु भने चाहिँ अर्कोतिरको यो दुईटा फेस हुन सक्छ। यो फिगरलाई तपाईले रोटेट गरेर जतापट्टिका दुईवटा फेसलाई व्हाइट जोड्नु भयो, त्यो ठिक छ। का दुईवटा फेस चाहिँ अर्को साइडतिर छन् भनेर इमेजिन गर्नुपर्ने। अप्सन डी मा फिगर यसरी फर्मेसन भएको थियो। अब त डाउट छैन होला है? छैन सर, इम्प्रेसिभ सर, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सर। थ्याङ्क यू। बनाएको अलि पहिलादेखि नै बनाएको भए म यसमा पुरै एनिमेसन राम्रोसँग राख्न सकिन्थ्यो है। सरी त्यसको लागि। धैर्यता गरेपछि सबैतिर हुन्छ कि सरले, अलि हामीले धैर्यता गरे हो नि त, त्यही भएर अहिले बुझ्यो। ओके, अब अगाडि हेरौँ। आजको लागि हामीसँग समय छ अझै। र डाइससँग रिलेटेड प्रश्नहरू गर्न सकिन्छ। अब चाहिँ डाइससँग रिलेटेड प्रश्नहरू यतिकै हुन्, तपाईले लगभग अलमोस्ट गर्न सक्नुहुन्छ। अब हामी र्याङ्किङ अर्डरको कन्सेप्ट लिन्छौँ। हामीले डिस्टेन्स एन्ड डिरेक्सन गरेको होइन? सक्यो सर। सर एउटा डाइसको एउटा क्वेसन गरौँ न, यस्तै पेपर फोल्डिङ वाला। पेपर फोल्डिङको एक्स्ट्रा क्वेसन छैन, त्यो जति देखाएको थियो त्यति थियो। अब बाँकी चाहिँ मैले त्यहाँ तपाईँलाई सम्झनाका लागि जम्मा 3टा फिगर भए पुग्छ भनेर 3टा राखेको। बाँकी तपाईँको बुकमा चाहिँ गर्नुहोस्, यदि बुझ्नु भएन भने सोध्नु होला मलाई, नो टेन्सन है। अहिले काला हामीले एसबीआईडी जेलमा र्याङ्किङ अर्डर भइसक्यो सर। र्याङ्किङ भइसक्यो नि सर। भइसक्यो सर। हैन लास्टको एउटा लास्टतिर टाइपको बाँकी थियो सर। डिस्टेन्स एन्ड डिरेक्सन पनि भयो है? भयो सर हाम्रो। ओके ल, ठिक छ। त्यसो भएपछि अब हामी अर्को च्याप्टर हेरौँ। ओके, अब हामीसँग एउटा छ कन्सेप्टमा तपाईको चाहिँ पहिलो एउटा जुन के थियो हाम्रो भने भर्बल पजल पढौँ सर। भर्बल भित्रको चाहिँ के बाँकी रहेको छ त्यो सकाउनु पर्यो क्या पहिला चाहिँ है। भर्बल सिटिङ अरेन्जमेन्ट गरेन हामीले? गरौँ सर, सिटिङ अरेन्जमेन्ट गऱ्यो भइसक्यो है? भइसक्यो। ओके, त्यसो भए चाहिँ सिलोजीमा आज चाहिँ भर्बल पजलको के क्वेसनहरु भयो त्यो भित्रबाट गरौँ न सर। अहिले अब स्टार्टिङ मात्रै हुन्छ, त्योभन्दा जुन टपिक थाकै सकिन्छ त्यस्तो टपिकहरुमा बढी फोकस गरौँ है त। अहिलेलाई सकिने भनेको चाहिँ हाम्रो सिलोजिम भन्दा पनि एउटा चाहिँ हाम्रो यो भन्दा ठिकै त्यो भन्दा पछाडिको च्याप्टर छ लजिकल भेन डायग्राम। लजिकल भेन डायग्राम हेरौँ, त्यसपछि सिलोजिम। लजिकल भेन डायग्राम भनेको कस्तो भने तपाईको कन्सेप्ट कतिको क्लियर छ भन्ने कुरा रहन्छ। तपाईको कन्सेप्ट कतिको क्लियर छ भन्ने रहन्छ। जस्तै हामीसँग तीनवटा चाहिँ लेटर अर्थात वर्डहरु दिएका छन्, एफ ई एम ए एल ई फिमेल, अर्को छ हामीसँग मदर अनि अर्को छ सिस्टर। यी तीनवटा वर्डहरु अर्थात यी तीनवटा जो अब्जेक्टहरु छन् या तीनवटा मेम्बर छन्, यी तीन मेम्बरहरु रिलेटेड भेन डायग्राम बनाउनु पर्छ। लजिकल भेन डायग्राम भनेको त्यो हो। अब यहाँ मैले एउटा भेन डायग्राम एउटा यो बनाए, अर्को भेन डायग्राम यसरी बनाए र अर्को भेन डायग्राम यो तरिकाले बनाए। अब फाइनली एउटा भेन डायग्राम चाहिँ मैले यो बनाए। अनि कुन चाहिँ भेन डायग्राम करेक्ट फिगर हो, यिनीहरुको चाहिँ के भन्छ रिलेसनको लागि भनेर सोध्छ। सी अप्सन सर। भेन डायग्राम इज करेक्ट रिलेसन भनेर डी सर। ओ साया बन्द गर्नु न। ऑप्शन ए राइट हो सर। लास्टको सर सी डी। ऑप्शन बी सर। सी सर, सी सी हो सी। यस, ऑप्शन सी चाहिँ यसमा ट्रु भन्ने छ। किनभने पहिलो केस छ त्यो सबैभन्दा ठूलो यिनीहरुमा यी तीनटा मध्ये सबभन्दा ठूलो एरिया कसले कभर गर्छ त्यो पहिला लियौ, जसमा फिमेल भन्ने एरियाले लिन्छ। त्यसलाई मैले एउटा सर्कल दिए। अनि यो फिमेल भित्र मदरहरु पर्छन् र सिस्टरहरु पर्छन् पर्दैनन् त्यो पहिला आइडेन्टिफाई गरौँ। मदर सबै फिमेल हुन् र सिस्टरहरु पनि सबै फिमेल हुन्, त्यसकारण सिस्टर र फिमेल यो भित्र पर्ने भए।
तर सबै सिस्टरहरू मदर नहोलान्, तर मदरहरू चाहिँ कोही कसैका चाहिँ सिस्टर हुनाक्छन् र सिस्टरहरू पनि कोही चाहिँ मदर भइसकेका हुनाक्छन् भनेमा के हुन्छ इन्टरसेक्सन रहने भयो। त्यसकारण मदर र सिस्टरहरू इन्टरसेक्सन रहे र मदर र सिस्टर दुइटै के हुन्छ फिमेल हो। अब यो बाहिरको पर्सनले के जनाउँछ भने मदर र सिस्टर भन्दा बाहेक पनि अरू रिलेसन भएका पर्सन त्यो यो जुन मैले डटेड एरिया गरेको छु त्यसमा पर्ने भयो। अब तपाईले बुझिसक्नुभयो भने कसरी गर्ने भन्ने कुरो त्यसमा इन्टरसेक्सन हुनको लागि त सबै सेक्सन सबै सिस्टरहरू मदर त हुँदैन नि सर। इन्टरसेक्सन केही भयो नि त, जस्तो यो भनेको यो मदरहरूको सेक्सन भने यो सिस्टरहरूकोमा। अब यो इन्टरसेक्सनमा चाहिँ केही सिस्टरहरू त म्यारिड भएर उनीहरूको त चाइल्ड भइसकेको हुनसक्छ भने कि उनीहरू चाहिँ के भयो मदर पनि हुन्, कोही कसैका त मदर हुन् नि उनीहरू। त्यसरी बुझ्नुपर्छ है। इन्डिभिजुअल एउटा केसको लागि मात्र नभएर सबै केसहरूलाई आइडेन्टिफाई हुने गरेर गर्नुपर्छ। यहाँ चाहिँ एउटा टेबल छ, अर्को चेयर छ, अर्को चाहिँ हाम्रो फर्निचर छ। ल भन्नुहोस् त कुन चाहिँ कस्तो फिगर बन्ला यहाँ? टेबल चेयर फर्निचर देखो दुईटा गोलम एउटा सिंगल गोलम दुईटा गोलम टेबल और चेयर बन सेकंड तो सर बी नंबर सर नहीं सेकंड फर्निचर भित्र सेकंड फिगर सर चेयर र टेबल चाहिँ फर्निचर हुन्। अब फर्निचर भित्र चाहिँ टेबल र चेयर राखिदियो भने अप्सन बी फिगर बनिहाल्यो। ओके, लगभग यसमा सबै पर्फेक्ट हुनुहुँदो रहेछ। मैले एउटा चाहिँ अलिकति तपाईँको माइन्ड तताउने खालको क्वेसन राख्दैछु। यस सर सी र डी अप्सन सेम भयो नि। सी र डी सेम भयो सर। सी र डी सेम भयो त। ओके, अप्सन नै ब्लक भइसक्यो सर। अप्सन नै सी र डी हो। अप्सन सी आन्सर। सोचेर है, सोचेर सी नै हुन्छ। ए हुन्छ सर। सर बी हुन्छ होला सर। मेजोरिटी हानौँ न। साया भुसाल, आनन्द सुरेश पण्डित अलमोस्ट लगभग सबैले उत्तर दिने प्रयास गर्नुभयो। सर आन्सर ए होला। सी धेरै कमले भन्नुभयो अप्सन ए र अप्सन ए चाहिँ यसको करेक्ट आन्सर हुन्छ है। अब कसरी हुन्छ त्यो हेरौँ। फिमेल भनेपछि हाम्रो चाहिँ यो वुमेन के अरे सर यो युनिभर्सल सेट भन्दा बाहिर हुनै भएन हैन सर यस्तो हालको क्वेशनमा? मैले फिमेल पो लेखेको रहेछ, मैले यहाँ मदर लेख्नु पर्नेमा फिमेल अप्सनै गलत छ भनेर त्यही भएर बी त्यसमा तीनटा हुनुपर्छ सर यो यसको लागि त। अंके सर फिमेल र मदर त कहीं वो मात्र सिमिलर हो नि, त कहाँ राख्न पाइयो? त्यही त त्यो यो अनुसार यो ए ठीक थियो नि सर? हैन अघि अनुसार त के हो यो फिगर नै बनेन, त्यो के अरे क्वेशन नै भएन नि। जम्मा मेल र फिमेल एउटै हो अनि त्यो के हुन्छ राख्नै मिल्दैन। यो मेल नै हो के अरे वुमेन पनि त्यही हो। अब त्यसलाई चाहिँ अहिले हटाउँ, अहिलेको लागि नयाँ चाहिँ तपाईको फिगर यसको लागि जो मैले लेखेको छु त्यसका लागि बनाउनुहोस्। अब त बुझ्यो। फिमेललाई ठुलो मान्ने र त्यसपछि चाहिँ त्यो भित्र वुमेन मान्ने, किनकि वुमेनमा लिने हो भने त्यसपछि चाहिँ वुमेन भित्र चाहिँ अब विडो भनेको चाहिँ आइमा हेरबाटै हुन्छ, त्यो पनि भित्र जान्छ। यसरी रहन्थ्यो अघिको फिगरको आन्सर चाहिँ, यदि चाहिँ त्यसमा फरक भएको भए। ए तीनटैमा वुमेन ठुलो हैन?
ओमेन अहिलेका लागि ओमेन ठुलो हो यार। ओके यो छ अहिलेको लागि अप्सन। अप्सन चाहिँ अब कुन चाहिँ करेक्ट हुन्छ त्यो मैले भन्नु परेन। अप्सन ए नै करेक्ट हो। मैले अघि देखाएको भएको थियो हैन, कसरी भन्ने कुरा डिस्कस मात्रै गरौँ। आन्सर बी हैन सर? ए हो ए सबै वुमेन हुन्छ तर मदर र विन्डोज के विन्डोज हैन विन्डो। अहिलेका लागि यहाँ वुमेन भनेपछि मदर र विडो दुईटै वुमेन हुन्, त्यसैले यो भित्र पर्ने भए यो चाहिँ हाम्रो वुमेनको पार्ट। त्यसपछि यस भित्र जुन मदरहरू छन् ती सबै मदरहरू विडो हुँदैनन्, विधवा हुँदैनन्, तर केही मदरहरू चाहिँ विधवा हुन सक्छन् र केही विधवाहरूका चाइल्डहरू भइसकेका हुन सक्छन्, बच्चाहरू भइसकेका हुन सक्छन् भने हाम्रो चाहिँ यहाँ जुन केही विडो भनेको छ त्यसमा इन्टरसेक्सन देखिने भयो। त्यसकारण यो प्रकारको फिगर अप्सन ए मा थियो त्यो बन्छ। र विडोको चाहिँ विडो जो छन् विधवाहरू तिनीहरू मदर हुँदैनन् भन्न पाइदैन, मिलेन। अनि सोही मदरहरू चाहिँ लामो एज भइसकेपछि चाहिँ उनीहरू चाहिँ विडो अर्थात् विधवा भनेको तपाईँलाई जानकारी छ श्रीमान बितिसकेको महिला चाहिँ हाम्रो विडो रहनेछ, बुझ्नुपर्ने हुन्छ। सर बुकमा चाहिँ यसको आन्सर चाहिँ अलग फिगरमा दिया हो। अलग फिगरमा यदि त्यस्तो हो भने त्यो एरर भएको है, मिस्टेक छ त्यो चाहिँ। सर एउटा क्वेशन गरिदिन्छु न। याद राख्नुहोस् कहिले पनि तपाईको रिलेसन ओभरअल सबैलाई सेटिस्फाई हुने खालको रहनुपर्छ। सर यो कुन टपिकमा छ सर? यो लजिकल भेन डायग्राम भन्ने टपिक हेर्नुस्। लजिकल भेन डायग्राम। ल के एकजनाले एउटा क्वेशन भन्दै हुनुहुन्छ, भन्नुस् त के थियो? सर लेबर मेल अनि ट्रक। एकछिन ट्रक LABO लेबर मेल ट्रक लरी ट्रक भनेको बाहिर गइहाल्यो नि। अब ट्रक भन्ने कुरो के हो भने एउटा नन लिभिङ थिङ हो, त्यो आउट साइड बस्छ। मेल भनेको हाम्रो एउटा क्याटेगोरी छ। मेल भनेको हाम्रो मेल र फिमेल दुईवटा छ, जसमध्ये लेबरहरू चाहिँ मेल मात्र हुन्छन् भन्ने हुँदैन। आजभोलि लेबरी गर्ने काम चाहिँ यो एउटा लेबर भनेको एउटा प्रोफेसन हो, यो जसले पनि गर्छ। त्यसैले चाहिँ लेबर भित्र चाहिँ मेल हुने भयो सर। इन्टरसेक्सन मेल याद गर्नुस् है, यो मेल चाहिँ तपाईको मेल भित्र चाहिँ लेबर हुने हैन सर। लेबर भित्र मेल राख्न मिल्छ होला नि? सबै लेबर हुँदैन नि त साथी, सबै लेबर हुन्छ नि त। यहाँ पहिलो कुरो यो रिलेसन तपाईले राम्रोसँग बुझ्नुस् है। पहिला कुरो मेल मात्र लेबर हुँदैनन्। यदि यो मेल हो भने यहाँ लेबर राख्नुभयो भने सबै लेबरहरू मेल हुन् भन्ने भयो। लेबरहरू त फिमेल पनि हुन सक्छन्, एउटा काम गर्ने मान्छे श्रमिक भनेको लेबर भनेको त फिमेल पनि हुन सक्छन् भने यो मेल भन्दा बाहिर पनि जानुपर्ने भयो के बुझ्नु भने। अब यो एरियामा कभर भएका यो पार्टमा जो छन् तिनीहरूको भयो त लेबर भयो, यो लेबर है, यो मेल लेबरहरू भयो। यो पार्ट भनेको सबै मेलहरू लेबर हुँदैनन् नि, कोही अरू प्रोफेसनल पनि हुन सक्छन् यो एरियाले। अब यो एरियामा चाहिँ लेबर त हुन् तर को हुन् त यिनीहरू फिमेल हुन्। यो चाहिँ मेल लेबर, यो एरियालाई फिमेल। त्यसैले जुन फिगर मैले बनाए अघि यो फिगर हाम्रो करेक्ट आन्सर रहन्छ। सर त्यो थिप क्रिमिनल र पुलिसको गर्नु न एकचोटि। ओके थिप क्रिमिनल एन्ड पुलिस। क्रिमिनल एन्ड पुलिस जज भने खतरा क्वेशन छ यार यो। पुलिस भनेको चाहिँ एउटा क्रिमिनल र थिपहरूलाई पक्रिने काम गर्ने प्रोफेसन भएको मान्छे हो। अपोजिट हुन्छ नि सर। यो चाहिँ हाम्रो पुलिसको प्रोफेसन त्यस्तो हो। अब क्रिमिनल भनेको पनि एक प्रकारको अपराधी हो, तर सबै प्रकारका चाहिँ जो अपराध गर्ने मान्छेहरूलाई हामी क्रिमिनलको रूपमा लिन्छौँ भने यो एरिया कसले लियो त क्रिमिनल भन्ने लियो। तर एउटा थिप जो चोरी गर्नु काम पनि एउटा अपराध हो, क्रिमिनलको क्याटेगोरी भित्र पर्छ। त्यसैले यो चाहिँ थिप यसभित्र गयो।
सर त्यो मर्डर गर्ने पनि मान्छे क्रिमिनल भित्रै पर्छ हो त्यो मर्डर यता होला, अर्को चाहिँ केही अर्को किसिमको काम गर्ने, त्यो गलत कामहरू गर्ने, यसरी टुक्रा टुक्रा होलान् है। स्मगलरहरू त्यो साइड साइडमा हो हुन सक्छन्, कोही दुईटासँग चिप र तपाईँको के भन्छ डकैती किसिमको एउटै प्रकारको हुन सक्छ, दुईटा काम गर्ने हुन्छ कोही भने यसरी आउला। तर क्रिमिनलको भनेको थिप पनि क्रिमिनलको भित्र पर्छ क्या। क्रिमिनल त सबैलाई कम्पाउन्ड गर्ने हो सर। के अरे सबै चोरहरू चाहिँ क्रिमिनल हुन् कि? क्रिमिनल भनेको सबैलाई इन्क्लुड, चोरहरू फटाहरू सबै हो एकदम। चोर डाका डकैती अनि त्यो जसलाई मुद्दा लाग्छ, जसले गलत काम गरेको छ, ती सबै क्रिमिनल हुन्। विराट जस्तै कुनै पुलिस पनि मिलेको पुलिस कुन हो सर? पुलिस चाहिँ को हो त? पुलिस बाहिर जान्छ मान्छे हो, क्रिमिनल र थिप भन्दा बाहिरको मान्छे हो, त्यो चाहिँ बाहिर। अब फिगर कस्तो गरे त? 1 2 जुन यो फिगर मैले यो साइडमा बनाएँ, यो फिगर यसको लागि फिगर करेक्ट। अब कसैको माइन्डमा फेरि यस्तो पनि आउला, अहिले पुलिस पनि त चोर हुन सक्छ नि त। पुलिसको माइन्डमा तर त्यस्तो केस यहाँ लागु हुँदैन। पुलिसलाई एउटा मात्र हामीले चाहिँ बुझ्ने भनेको पुलिसले चोर समात्ने हो, पुलिसको प्रोफेसन भनेको क्रिमिनल र थिपको काम होइन। यदि पुलिसले पनि त्यस्तो व्यवहार गर्छ भने त्यो चाहिँ थिपको क्याटेगोरीमा जान्छ, त्यो पुलिस रहेन। त्यसपछि त्यसलाई बहिष्कार गरिदिने। अनि सर यही जज भइदिएको के हुन्छ होला? एउटा हेर्नु न, काम गर्यो त्यसलाई चाहिँ मुद्दा लाग्यो भने त्यो पुलिस रहँदैन, त्यो चाहिँ क्रिमिनलको क्याटेगोरीमा जान्छ, त्यसपछि चाहिँ त्यो पुलिस रहेन भने यो फिगर चाहिँ तपाईका लागि पोलिगनको एउटा बनाइदिनु न। त तपाईले सर एउटा क्वेशन हेर्नु न, टल म्यान स्क्वायर रेक्टेंगल र पोलिगन सर। एकछिन स्क्वायर रेक्टेंगल र पोलिगन। रेक्टेंगल एन्ड पोलिगन, गुड, भेरी गुड क्वेशन। ओके, तपाईलाई पोलिगन भनेपछि के बुझ्नु पर्यो भने चाहिँ जसको चाहिँ साइडहरू स्ट्रेट रहन्छन्, जसका साइडहरू स्ट्रेट रहन्छन् र क्लोज्ड फिगर हुन्छ, ती सबै फिगरहरू के हुन्? पोलिगन हुन्। भनेपछि पोलिगनको एरिया सबैभन्दा ठुलो हुँदो रहेछ। पोलिगनमा 3 साइडेड क्लोज्ड फिगर पनि हुन्छ, पोलिगनमा 4 साइडेड, 5 साइडेड, 6 साइडेड, यानी कि n साइडेड जतिवटा साइड भएको पनि पोलिगन भयो। अब रेक्टेंगल र स्क्वायरमा चाहिँ कमन के हुन सक्छ त्यो कुरो बुझौँ। रेक्टेंगलको प्रोपर्टी के छ भनेपछि रेक्टेंगलको अपोजिट साइड्स आर इक्वल भन्ने छ। अपोजिट साइड्स आर इक्वल अनि 90 डिग्री फर्मेसन भनेको छ। 90 डिग्री चाहिँ अल एंगल्स आर 90 डिग्री, स्क्वायरमा पनि अल एंगल आर 90 डिग्री। तर स्क्वायरमा त एउटा अर्को चाहिँ के शर्त छ भने अल साइड आर इक्वल भन्ने छ। अल साइड आर इक्वल। त्यसो हो भने यदि कुनै रेक्टेंगलका अपोजिट साइडहरू इक्वल भनिएको छ, अपोजिट साइडहरू इक्वल भनिएको छ, तर अपोजिट साइड इक्वल भनिरहँदा यो 3 थियो भने यो पनि 3 र अर्कोतिर पनि संयोगवश यो पनि 3 भइदिएछ। यो रेक्टेंगल हो, यो चाहिँ रेक्टेंगल हो, किनकि यसमा रेक्टेंगलको प्रोपर्टी होल्ड गर्छ, किनकि अपोजिट साइड इक्वल, अपोजिट चाहिँ त्यसपछि एंगलहरू पनि इक्वल, अर्थात् 90 डिग्री भनेपछि यो चाहिँ के हो? रेक्टेंगल पनि हो। र रेक्टेंगलको एउटा प्रोपर्टी लाई अलिकति राम्रोसँग चाहिँ हेर्ने हो भने त्यसमा चाहिँ अल साइड इक्वल हुने बित्तिकै के हुँदो रहेछ? स्क्वायर हुँदो रहेछ। त्यसैले चाहिँ त्यसपछि के भन्यो? रेक्टेंगलको एरियामा रेक्टेंगलहरुमा कोही रेक्टेंगलहरु के हुँदो रहेछन्? स्क्वायर हुँदो रहेछन्। यो तरिकाको फिगर भने है त। अनि बोयज स्टुडेन्ट रे एउटा टल म्यान, ब्ल्याक हेड पिपल अनि इन्डियन छ। टल म्यान, ब्ल्याक हेड पिपल, ब्ल्याक हेयर पिपल अनि इन्डियन्स। इंडियन भित्र टल पिपल, टल भित्र ब्ल्याक पिपल। ब्ल्याक हेयर सबको हुन्छ, त्यो सबसे बाहिर हुन्छ। हुँदैन गाइस, त्यहाँ हेर न हाम्रो हिरोइनहरु कस्तो। अब हेर्नुस् है, यसमा सबैभन्दा यो कस्तो छ भनेपछि टल म्यानलाई मैले सुरुवातमा समाते। टल म्यान, टल म्यानहरु ब्ल्याक पनि हुन सक्छन्, ब्ल्याकहरु पनि टल हुन सक्छन्, अनि इन्डियनहरु पनि त टल हुन सक्छन् नि। इन्डियन हो पनि कोही न कोही ब्ल्याक हुन सक्छ। इन्डियन भनेको ब्ल्याक हुँदैन भन्ने हुँदैन, ब्ल्याक भनेको फेसको कारणले ब्ल्याक भनेको हो। ब्ल्याक पिपल भनेको अफ्रिकामा बस्ने मान्छेलाई मात्र ब्ल्याक पिपल भनिँदैन। अब अहिलेका लागि ब्ल्याक पिपल चाहिँ त्यस्तो नै बुझ्ने हो भने त्यो त छुट्टै गइहाल्छ छ हैन। अहिलेका लागि ब्ल्याक पिपल इन्डियामा आएर पनि बसेको हुनुहुन्छ भने तिनीहरूले पनि इन्डियन सिटिजनशिप लिएको, इन्डियन के भन्छ नेपाल तिनीहरूको चाहिँ आधार कार्ड भन्छ त्यो लिएको हुनुहुन्छ। त्यस केसमा यो पार्ट इन्डियन रहन्छ। यो इन्डियन ब्ल्याक पिपल भनेको ब्ल्याक हेयर पिपल। इन्डियनहरु पनि टल हुन सक्छन्, ब्ल्याक पिपल पनि टल हुन सक्छन्, अनि टलहरु इन्डियन हुन सक्छन्, अनि ब्ल्याकहरु इन्डियन हुन सक्छन्, अनि टलहरु चाहिँ ब्ल्याकहरु ब्ल्याक हेड भनेर रहेछ के सर? सेमै हो जसरी नि। जसरी हेरे पनि तपाईको चाहिँ
सानो क्लासमा 3वटा सेटको इन्टरसेक्सन पढ्नु भएको थियो, त्यो हुन्छ है त। ओके, आजका लागि यति गरौँ र तपाईको यस रिलेटेड क्वेशनहरु तपाईले अलमोस्ट गर्न सक्नुहुन्छ। कुनैमा यदि कन्फ्युजन लाग्यो भने भोलि सोध्नुस्, पहिला चाहिँ आफैले बुझ्ने प्रयास गर्नुस् हैन। तिनीहरुलाई यो बुझ्नका लागि पहिलो काम तपाईले मेहनत गरेको हुनुपर्छ। तपाईले यस्ता सयौं क्वेशनहरु ट्राई गर्नुपर्छ। तर अब हाम्रो नेक्स्ट च्याप्टर कुन हुन्छ सर? फिमेल, गर्ल अनि विच। जल्दी भन्यो यार। फिमेल, गर्ल अनि विच सर। विच भने के हो? डान्स बोक्सी बाटा हुन्छ। बोक्सी भनेको चाहिँ कस्तो कुरा हो? यो बोक्सी भनेको मान्छे बुझ्ने कि यसलाई चाहिँ भूत बुझ्ने कि के बुझ्ने यसलाई? राम्रो मान्छे हुन्छ सर। फिमेलको नराम्रो मान्छे सर। मान्छे नै हुन्छ सर फिमेल भित्र दुईटा गोल हो। यो चाहिँ हाम्रो फिमेल के अरे यो बाहिरपट्टिको फिमेल पार्ट ल साइना जित रिसाउनु पर्छ। म्यारिड भएनन् भने तिनीहरूलाई गर्ल बुझ्नेछौँ। यो गर्ल, यो फिमेल र गर्ल क्लियर छ। अब विच भनेपछि साइना नरिसाउ, राम्रै हुन्छ मान्छे विच भनेको। अब बोक्सी हो, हेर्नुहोस् है, बोक्सी भनिएको छ। अब बोक्सी भनेको यदि मान्छेको रूपमा बुझ्ने हो भने त्यो चाहिँ फिमेल चाहिँ रहन्छ, होइन त्यो एउटा चाहिँ काल्पनिक रूपमा बुझ्ने हो भने त्यो बाहिर रहनु पर्ने हो। तर हाम्रो क्वेसनमा बाहिर रहने गरेर सोधिँदैन। बोक्सी भनेर चाहिँ सँगसँगै जोडेर भएको कारणले यो बोक्सी फिमेल भित्रको पार्ट हो। अब फिमेल भित्रको गर्लमा पनि बोक्सी राख्छन् धेरैले, किनकि बच्चै छँदाखेरि पनि बोक्सीको रूपमा कसैलाई आरोप लागेको देखिन्छ भने त्यो कुरा हो। त्यस कारणले यो यसो फिगर बन्ने भयो। विच त मेल पनि हुन्छ। तर यसको 3टा इन्टरसेक्सन गरे पनि हुन्छ हैन? विजार्ड भन्छ मेलको लागि त। 3टा हुँदैन नि, फिमेल भनेपछि यो गर्ल पनि फिमेल हो। यो जस्तो कन्सेप्टमा फिमेल गर्ल, गर्ल फिमेल, गर्ल विच, विच विच। अब गयो तिमी के विच विच गरे यार। कस्तो लाग्यो त?